नमस्ते, म विज्ञान शिक्षक राजकुमार सिग्देल आज पनि अर्को नयाँ श्रृङ्खलाको लागि उपस्थित भइसकेको छु। अब आज हामी क्याल्कुलेसन अफ gravity of heavenly body यसको बारेमा डिस्कस गर्छौं। यो त्यति धेरै कुरा छैन। अब हामी यसलाई कसरी एउटा म्याथमेटिकल एक्सप्रेसनको रूपमा लेख्ने अथवा म्याथमेटिकल फर्ममा लेख्ने र त्यो म्याथमेटिकल फर्मलाई युज गरेर अब सिम्पली हामी भन्छौं दैट्स द फर्मुला, हाउ क्यान वी राइट द फर्मुला एन्ड हाउ क्यान वी युज इट, अथवा त्यसको एप्लिकेसन कहाँ गर्ने, कसरी युज गर्न सकिन्छ भन्ने कुरासँग यो रिलेटेड छ। त्यसको लागि हामी के भन्न सक्छौं त, ग्राभिटी भनेपछि एउटा हेभेन्ली बडी हुन्छ। यो दिस द हेभेन्ली बडी, कुनै पनि एउटा हेभेन्ली बडी हो अफ द मास m and radius of that heavenly body is r. Radius of the heavenly body is r, and a small mass m is kept at the surface of the heavenly body. कुनै पनि एउटा स्मल मासलाई यो हेभेन्ली बडीको सर्फेसमा राखिएको छ है। अब हामीले यो कन्डिसनमा हाम्रो ग्राभिटी कति हुन्छ त, सिम्पली हामीले यसलाई वेट पनि भन्ने गर्छौं है। ग्राभिटी भनेको यो वेटसँग पनि रिलेटेड छ। अब यो कसरी क्याल्कुलेसन गर्ने कुरामा अब हामी यहाँ हेरौं। राइट, and be the mass of heavenly body with radius capital R and a small mass m is at the surface of the heavenly body. Then यो अब दुईटा, एउटा ठुलो अब्जेक्ट एउटा सानो अब्जेक्ट भन्ने बित्तिकै त्यो के हो त, ग्राभिटी हो है। एकदमै एउटा ठुलो हेभेन्ली बडी छ र एउटा सानो अब्जेक्ट छ भने त्यो जहिले पनि त्यो ठुलो अब्जेक्टको के हुन्छ त, सेन्टरतिर अथवा हेभेन्ली बडीको सेन्टरतिर त्यसको एट्र्याक्सन हुन्छ। अब हामीले यहाँ निकाल्नु पर्यो फोर्स अफ एट्र्याक्सन। हामीलाई थाहा छ फ्रम द न्युटन्स ल अफ ग्राभिटेसन, from the Newton's law of gravitation, Newton's law of gravitation, the force of attraction, that means यो फोर्स अफ एट्र्याक्सन भनेको यो के हो त, यहाँ ग्राभिटी हो है। यो दिस इज द ग्राभिटी, फोर्स अफ एट्र्याक्सन ग्राभिटी, दैट इज F इक्वल्स हामी के भन्छौं क्यापिटल G, युज द न्युटन्स ल अफ ग्राभिटेसन को फर्मुला युज गरेर यो यसमा छ F इक्वल्स G m1 m2 by t स्क्वायर भन्ने हामी यो फर्मुलाको कन्सेप्टलाई युज गर्दा के हुन्छ त भन्ने हेर्छौं। अब फर्स्ट मास G capital M mass of the heavenly body and small m that is the mass of small object by distance कति छ त, सेन्टर देखि यसम्मको डिस्टेन्स। अब यो स्मल बडी छ, त्यस भएको कारणले गर्दाखेरि यसको रेडियस भनेको नेग्लिजिबल छ। त्यही भएको कारणले गर्दा यसको रेडियस अफ द हेभेन्ली बडी इज कन्सिडर एट द डिस्टेन्स। यो पनि एक्चुअली डिस्टेन्स नै हो र यहाँ हामीले के लिने गर्छौं त, r स्क्वायर है। G capital C capital M
स्मॉल m by r square. अब हामीले यहाँ पनि भनिसकेका छौं कि capital M is the mass of heavenly body with radius r, and r is the radius of the heavenly body, and m is the small mass on the surface of it. र यो फर्मुला नै के हुन्छ, ग्रेभिटी क्याल्कुलेसन गर्ने फर्मुला हो. F equals g m by r square. अब यसको कुरामा के छ त, फोर्स अफ एट्र्याक्सन दैट इज रिलेटेड विथ द वेट. र यो भनेको के पनि हो, which is equals to the weight, which is equals to the weight. किन? because F equals W. फोर्स भन्नु र वेट भन्नु एउटै हो. यहाँ ग्राभिटीले जति एट्र्याक्सन गरेको छ, ग्राभिटीले जति फोर्सले एट्र्याक्सन गरेको छ, त्यही कारणले गर्दाखेरि वेट हुन्छ. त्यति नै यसको के हुन्छ त, वेट हुन्छ भनेर हामीले F equals g mm by r square. यो हामीले फोर्स अफ ग्राभिटी निकाले पनि, फोर्स अफ एट्र्याक्सन अथवा ग्राभिटी निकाले पनि यही हो, g mm by r square. र वेट निकाल्दा पनि हामीले यही फर्मुला युज गर्न सकिन्छ. अब तपाईहरुलाई लाग्ला यही फर्मुला युज गर्दाखेरि कस्तो हुन्छ होला सर, यही युज गरे पनि हुन्छ होला नि भन्ने लाग्छ होला. तर यो फर्मुला युज गर्दाखेरि पनि एकदमै रङै भयो भन्न मिल्दैन. तर यही फर्मुलाको कन्सेप्टलाई यो फर्ममा ट्रान्सफर्म गरिएको, यो फर्मबाट यसको जुन गिवन कन्डिसन छ त्यसलाई यो रूपमा चेन्ज गरिएको मात्रै हो. यहीबाट आएको हो भन्ने कुरा पनि बुझ्नुपर्छ है. यो बुझ्नु पक्कै पनि यहाँबाट उस्तै देखेपछि बुझ्नुहुन्छ भन्ने मैले आशा लिएको छु है. र अब कन्फ्युजन हुनु भएन कि जहिले पनि हामीलाई ग्रेभिटेसनल फोर्स भने पनि, फोर्स अफ ग्रेभिटी भने पनि अथवा वेट भने पनि यो सबैको युनिट के हो त, द्याट्स द न्युटन है. एन्ड युनिट इज न्युटन. द्याट मिन्स न्युटन युनिट इज न्युटन. एक्चुअली यो भनेको एसआई युनिट हो. एसआई युनिट इज न्युटन. यो न्युटनमा मेजर गर्नुपर्छ भन्ने कुरा. अब पछि के कस्ता युनिटहरु कसरी ल्याउने, के गर्ने भन्ने कुरा हामी न्युमेरिकलका च्याप्टरहरुमा आउँदा, न्युमेरिकलका टाइमहरुमा त्यो कुरालाई पनि हामी डिस्कसन गर्छौं है. अब यहाँ देखिसकेपछि के कुरा बुझ्नु पर्यो भने हामीले यो फोर्स अथवा वेट भनेको केसँग रिलेटेड छ त, एउटा भनेको हेभेनली बडीको मास, अर्को भनेको स्मल बडीमा कति वेट हुन्छ भन्ने कुरा. हेभेनली बडीको मास अफ द हेभेनली बडी एन्ड इट्स रेडियस यसले डिटरमाइन गर्छ भन्ने कुरा हामीले बुझ्न सकिन्छ. अब देयरफोर हामीले के पनि लेख्न सकिन्छ भने W equals g mm by r square लेख्न सकिन्छ भने यसलाई W is proportional to the m by r square भनेर पनि भन्न सकिन्छ. Weight is directly proportional to the mass and inversely proportional to the radius square of the radius of that heavenly body है. अब g त अलरेडी कन्स्ट्यान्ट नै भयो. इफ m is also constant, if m is constant, अब m पनि कन्स्ट्यान्ट भएको बेलामा है, कुनै पनि स्मल बडीको मास कन्स्ट्यान्ट भएको बेलामा हेभेनली बडीको मास र स्क्वायर भनेको रेडियसमा, हेभेनली बडीको मास र रेडियसमा यो वेट डिपेन्ड हुन्छ अथवा हामी के भन्छौँ त, ग्राभिटी डिपेन्ड हुन्छ. त्यही भएको कारणले मैले अगाडिको क्लासमा पनि भनिसकेको पनि थिएँ कि जसको मास धेरै हुन्छ त्यसको ग्राभिटी पनि धेरै हुन्छ. इट डिपेन्ड अपन द mass of the body and radius also है. र अब यो कुरामा हेर्दाखेरि अब कहिलेकाहीँ अलिकति थोरै कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ के छ त भनेर. जस्तो फर इक्जाम्पल जुपिटर भनेको जुपिटर is 319 times greater than
than the earth in terms of mass. अब 319 टाइम्स ग्रेटर छ जुपिटर भने यसको ग्रेभिटी त धेरै हुनुपर्ने हो है, भनेको 319 टाइम्स नै धेरै हुनुपर्ने हो भन्ने कुरा पनि तपाईहरुलाई लाग्न सक्छ, किनभने हामी भनेका छौं कि ग्रेभिटी इज डाइरेक्टली प्रोपोर्सनल टु द माससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। तर हामीले त्यसलाई मात्रै हेरेर भएन कि रेडियस, इट अल्सो डिपेन्ड अपन द रेडियसमा पनि यो डिपेन्ड हुन्छ। सो एन्ड अब जुपिटरको कति हुन्छ होला त ग्रेभिटी, हामीले एक्चुअली भन्नु पर्दाखेरि ग्रेभिटी अफ द जुपिटर इज 3 times more than the about 3 times more than the earth अझै 3 टाइम्स नै भन्न पनि मिल्दैन, यहाँ मैले त्यही भएको कारणले गर्दा अबाउट भनेको छु। लगभग 2.5 टाइम्स त्यस्तै गराउन पर्छ, एक्ज्याक्टली 3 नै पनि होइन, त्यही भएको कारणले गर्दा मैले 3 भनेर कम्पेरिजनको रूपमा लिएको हो। अब किन यस्तो भयो त, अब त्यो तपाईलाई लजिक पनि यहाँ जान्नुपर्ने हुन्छ। बट के छ त, बट द रेडियस अफ जुपिटर इज द radius of Jupiter is only 11 times more than the radius of Earth, radius of the Earth हो। यो दुईटा कारणले गर्दाखेरि जम्मा अबाउट 3 टाइम्स, अबाउट 2.5 टाइम्स यतिमा मात्रै के छ त डिपेन्ड हुन्छ भनेर मैले तपाईहरुलाई एउटा एक्जाम्पलको रूपमा मात्रै यो कुरालाई प्रेजेन्ट गर्न खोजेको हो। अब यसरी डिपेन्ड हुन्छ है भनेर हामीले बुझ्नु पर्यो कि मासमा धेरै हुँदैमा त्यति धेरै नै ग्रेभिटी हुन्छ भन्ने कुरा पनि रहँदैन। इट अल्सो डिपेन्ड अपन द रेडियस, किनभने रेडियससँग इन्भर्सली रिलेटेड छ भन्ने कुरा पनि बुझ्नु पर्यो। हामी यो क्याल्कुलेसन अफ ग्रेभिटीमा पढेका कुराहरूलाई पक्कै पनि यो हामी न्युटन्स ल अफ ग्रेभिटेसनबाट डिराइभ गरेका छौँ र त्यसैलाई आधार लिएर एउटा रिफरेन्सको रूपमा हामीले इक्जाम्पलको रूपमा यो कुरा पनि बुझ्यौँ। कहिले कहिले हामीलाई लजिकल क्वेसनमा सोध्न पनि सक्ने क्वेसन हो यो। अब हामी नेक्स्टमा हामी ग्रेभिटी पढिसकेपछि, ग्रेभिटीको क्याल्कुलेसन पढिसकेपछि पक्कै पनि एक्सेलरेसन ड्यू टु ग्रेभिटीको बारेमा पढ्नु नै पर्ने हुन्छ। हामीले भनेका छौँ इफेक्ट अफ ग्रेभिटीमा पनि के भनेका छौँ त, द इफेक्ट अफ ग्रेभिटी कज द एक्सेलरेसन ड्यू टु ग्रेभिटी भनेका छौँ। त्यही भएको कारणले गर्दाखेरि हामी एक्सेलरेसन ड्यू टु ग्रेभिटीको बारेमा डिस्कसन गर्दैछौँ है। एक्सेलरेसन ड्यू टु ग्रेभिटी, acceleration due to gravity, acceleration due to gravity। अब हामी यसलाई स्मल g ले पनि रिप्रेजेन्ट गर्छौँ, acceleration due to gravity। अब यो acceleration due to gravity भनेको के हो, इट्सेल्फ यो वर्डले पनि मिनिङ दिइराखेको छ है। acceleration ड्यू टु ग्रेभिटी है, तपाईहरुले सजिलै बुझ्नुहुन्छ। एक्सेलरेसन भन्ने बित्तिकै के हो त, हामीले सानो क्लासहरुमा पढेको द रेट अफ चेन्ज अफ भेलोसिटी एन्ड ड्यू टु ग्रेभिटी के को कारणले गर्दा, ड्यू टु ग्रेभिटीको कारणले गर्दा कुनै पनि फलिङ अब्जेक्टमा प्रड्युस हुने एक्सेलरेसन भनेको नै के हो त, एक्सेलरेसन ड्यू टु ग्रेभिटी है। acceleration due to gravity it is defined as the acceleration produced on a freely falling object
object in the influence of gravity alone. It is defined as the acceleration produced on a freely falling object in the influence of gravity alone. है अब यसले भनेको छ कि जो एक्सेलरेसन प्रोड्युस हुन्छ इन अ फ्रीली फलिङ अब्जेक्ट. अब यो फ्रीली फलिङ अब्जेक्ट भनेको के हो, यो यसलाई पनि म क्लियरिफाई गराउँछु. फ्री फल भनेर पनि हामीले पढ्नुपर्छ, त्यति बेला म क्लियरिफाई पनि गर्छु. अनि फ्रीली फलिङ अब्जेक्ट भनेको स्वतन्त्रतापूर्वक कुनै पनि डिस्टर्बेन्स नभइकन खसेको है. यसको मिनिङ भनेको विदाउट एनी डिस्टर्बेन्स. फ्री फल भनेको तपाईले सजिलै पनि बुझ्नुहुन्छ, एकदम कमन मिनिङ छ. फ्रीली फलिङ अब्जेक्ट इन द इन्फ्लुएन्स अफ ग्रेभिटी भनेको यसको के को मात्र इफेक्ट छ त, ग्रेभिटीको मात्र इफेक्ट भएको कारणले गर्दा माथिबाट तलतिर खसिराखेको छ. फलिङ अब्जेक्ट, फ्रीली फलिङ अब्जेक्ट इन द इन्फ्लुएन्स अफ ग्रेभिटी. अरू कुनै पनि इन्फ्लुएन्स नभइकन ग्रेभिटीको इन्फ्लुएन्सले मात्रै प्रोड्युस भएको एक्सेलरेसन भनेको के हो त, द्याट इज द एक्सेलरेसन ड्यू टु ग्रेभिटी. अब हामी यहाँ पनि भनिसकेका छौँ, इट इज डिनोटेड बाई स्मल जी. अब धेरैजनालाई कन्फ्युजन लाग्न सक्छ, एक्सेलरेसनको एसआई युनिट त मिटर पर सेकेन्ड स्क्वायर हो, तर यो एक्सेलरेसन ड्यू टु ग्रेभिटी भनेको फरक होला कि हो यसको एसआई युनिट भन्ने कुरा लाग्छ. This SI unit is meter per square second. सेम युनिट हो, केही पनि कन्फ्युजन छैन. एक्सेलरेसन आइसकेपछि एक्सेलरेसन ड्यू टु ग्रेभिटी भने पनि एक्सेलरेसन भने पनि सेम युनिट. अब यसको सेम युनिट हुन्छ, कन्फ्युजन नहुनु होला है. अब त्यो कुरा पनि मैले बताइसकेँ. अब यति भनिसकेपछि हामीले यसको बारेमा केही कुराहरू बुझ्यौँ है. अब एक्सेलरेसन ड्यू टु ग्रेभिटी, अब यो के हो मैले थोरै कुरा तपाईँलाई बुझाउन चाहेँ. अब यसले के भनेको छ त, एक्सेलरेसन भन्ने बित्तिकै हाम्रो के हो, एक्सेलरेसन भनेको के हो त, एक्सेलरेसन भनेको एक्सेलरेसन द्याट इज रेट अफ चेन्ज अफ भेलोसिटी मिन्स युनिट टाइममा कति भेलोसिटीमा चेन्ज आउँछ, कति फरक आउँछ, त्यो भनेको नै के हो त, द्याट इज द एक्सेलरेसन. र त्यही भएको कारणले गर्दाखेरि यो ग्रेभिटीको कारणले गर्दा कुनै पनि एउटा फलिङ अब्जेक्टमा एक सेकेन्डमा अथवा युनिट टाइममा कति भेलोसिटी चेन्ज हुन सक्छ, त्यसलाई नै हामी के भन्छ त, एक्सेलरेसन ड्यू टु ग्रेभिटी. फर इक्जाम्पल अब यहाँ हेरौँ, यो एउटा अब्जेक्ट छ है, इट इज इनिसियली एट रेस्ट है. यो फर्स्ट सेकेन्डमा यो रेस्टमा छ, यो फल भयो है, यहाँ पुग्यो. यो एक सेकेन्डमा फर्स्ट सेकेन्डमा यसको भेलोसिटी कति हुन्छ, अनि त्यसपछि सेकेन्डमा के हुन्छ त, यसको जति भेलोसिटी छ यसको के हुनु पर्यो त, अर्को सेकेन्डमा पुग्दाखेरि, दोस्रो सेकेन्डमा, सेकेन्ड सेकेन्डमा, 2 सेकेन्डमा पुग्दाखेरि यसको डबल हुनु पर्यो है, यसको डबल हुनु पर्यो. अब तेस्रोमा पुग्दै जाँदाखेरि के हुनु पर्छ, यसको भन्दा 3 टाइम्स हुनु पर्यो. यसरी नै बढ्दै जान्छ, चेन्ज हुँदै जान्छ. तलतिर खस्दाखेरि के हुन्छ त, फलिङ फ्रीली तलतिर आउँदाखेरि जहिले पनि ग्रेभिटी भनेको तलतिर हुन्छ, तलतिर आउँदा जहिले पनि बढ्दै जान्छ है. यति बुझिसकेपछि अब यसको भ्यालु कति हुन्छ त, भ्यालु अफ acceleration due to gravity is 9.8 meter per second square. That is average value. Average value. It is different place to place. इसको average value 9.8 meter per second square और meter square per second हुन्छ है. अब यो भनिसकेपछि हामीले बुझ्नु पर्ने के हो त, अब यो भनेपछि प्रत्येक यो फलिङ अब्जेक्ट भनेको 9.8 मिटर पर सेकेन्डको रेटमा तलतिर फल हुँदा
डाउनवर्ड फल हुँदाखेरि यसको भेलोसिटी इन्क्रिज हुँदै जान्छ भन्ने बुझ्नु पर्यो। हामीले यहाँ पुग्दाखेरि के हो त यो इनिसियली 0 द्याट मिन्स रेस्ट इनिसियली रेस्टमा थियो भने आफ्टर 1 सेकेन्ड यसको भेलोसिटी कति हुने भयो त 9.8 मिटर पर सेकेन्ड एन्ड यो के हुने भयो 2 × 9.8 मिटर पर सेकेन्ड अनि अब 3 मा आउँदाखेरि के हुने भयो त 3 सेकेन्डमा आउँदाखेरि 3 × 9.8 मिटर पर सेकेन्ड यसरी के हुन्छ त बढ्दै जान्छ है। यसैलाई हामी के भन्छ त एक्सेलरेसन ड्यू टु ग्रेभिटी भन्छ। अब यसको एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भ्यालु जति छ त्यही रेटमा के हुन्छ त बढ्दै जान्छ, तलतिर आउँदाखेरि बढ्दै जान्छ। अनि कन्फ्युजन नहुनु होला, यदि माथि फाल्यो भने के हुन्छ भन्ने पनि लाग्न सक्छ होला। फेरि यदि माथि फालेको छ भने यही सेम रेटमा के हुन्छ त घट्दै जान्छ, किनभने इट इज इन द एगेन्स्ट अफ द्याट ग्रेभिटी। ग्रेभिटीको एगेन्स्टमा भएको कारणले गर्दाखेरि माथि फाल्यो भने यो यही रेटमा इट इज डिक्रिज इन द सेम रेट व्हेन इट इज थ्रोन भर्टिकल्ली अपवर्ड। माथितिर फाल्दाखेरि पनि यही रेटमा डिक्रिज हुन्छ भन्ने कुरामा कन्फ्युजन नरहोस् है। अब यति भनिसकेपछि एक्सेलरेसन ड्यू टु ग्रेभिटीको बारेमा हामीले केही कुराहरू बुझि पनि सकेका छौँ। एक्सेलरेसन ड्यू टु ग्रेभिटी इट डिपेन्ड अपन द रेडियस, यो कुनै पनि हेभेली बडीको रेडियससँग रिलेटेड छ है। इट डिपेन्ड्स upon the radius of the earth पनि यहाँ लेख्न छुटेछ, यो अर्थ को लागि हो। इट डिपेन्ड्स अपन द रेडियस अफ द हेभेनली बडी bodies. It depend upon the radius of the heavenly bodies. यो हेभेनली बडीको रेडियसमा डिपेन्ड हुन्छ। अब कसरी डिपेन्ड हुन्छ भन्ने कुरा पछि हामीले एउटा डेरिभेसन गरेर पनि देखाउँछौँ। त्यसलाई डिपेन्ड हुन्छ यसरी डिपेन्ड हुन्छ भन्ने कुरालाई हामी डेरिभेसनको मार्फत पनि देखाउँछौँ, म्याथमेटिकल वेबाट पनि देखाउँछौँ। अहिले सामान्यतया यी कुराहरू चाहिँ बुझ्नु जरुरी छ है। एक्सेलरेसन ड्यू टु व्हाट इज एक्सेलरेसन ड्यू टु ग्रेभिटी, नोटेसन, इट्स युनिट है, एभरेज भ्यालु अन द अर्थ सर्फेस है। एक्सेलरेसन ड्यू टु ग्रेभिटी मुनमा भने 1.67 हुन्छ, अनि जुपिटरमा भने 25 हुन्छ मिटर स्क्वायर पर सेकेन्ड, मिटर पर स्क्वायर सेकेन्ड हुन्छ। इट डिपेन्ड अपन द रेडियस अफ द हेभेनली बडी। यति कुरा बुझ्दाखेरि तपाईलाई धेरै हेल्पफुल हुन्छ यो एक्सेलरेसन ड्यू टु ग्रेभिटीसँग रिलेटेड कुरा है। अब हामीले केही कुरा अरू पनि फर्दर बुझ्नुपर्ने कुरा हुन्छ। एक्सेलरेसन ड्यू टु ग्रेभिटी के हुन्छ त? एक्सेलरेसन ड्यू टु ग्रेभिटी अब अरू फलिङ माससँग है, जस्तो यत्रो ठुलो मासलाई यत्रो 20 केजीको आइरन बललाई फाल्यो भने त्यो छिटो खस्छ कि है, एउटा कागजको टुक्रालाई फाल्यो भने त्यो छिटो खस्छ है। मास र एक्सेलरेसन ड्यू टु ग्रेभिटीमा कस्तो रिलेसन हुन्छ त है? एक्सेलरेसन ड्यू टु ग्रेभिटी मासमा डिपेन्ड, फलिङ अब्जेक्टको मासमा डिपेन्ड हुन्छ कि हुँदैन भन्ने कुरा पनि हामीले जान्नुपर्छ। त्यसलाई केही साइन्टिस्टहरूले विभिन्न फरक तरिकाबाट स्टडी गरिराखेको कुरालाई पनि हामीले हेर्न सकिन्छ र सँगसँगै त्यसको एउटा म्याथमेटिकल टर्ममा पनि हामीले त्यसलाई प्रुभ गर्छौँ है। त्यो प्रुभ गर्छौँ। अब यसपछि हामी जाँदैछौँ एक्सेलरेसन ड्यू टु ग्रेभिटी, रिलेसन अफ एक्सेलरेसन ड्यू टु ग्रेभिटी and mass of falling object. Relationship between acceleration due to gravity and mass of falling object. अब यो कुरामा कस्तो रिलेसन छ त? कसरी डिपेन्ड हुन्छ? हाउ इज इट डिपेन्ड अपन द मास अफ फलिङ अब्जेक्ट
है र यसको लागि धेरै साइन्टिस्टहरूले धेरै एङ्गलबाट स्टडी गरेको भेटिन्छ है। अब हेर्दाखेरि सबैभन्दा पहिले त हामी 1590 जुन एउटा ग्यालिलियोको टाइम थियो, 1590 मा ग्यालिलियोले एउटा एक्सपेरिमेन्ट गरेका थिए है। त्योभन्दा पहिलेको समयमा के थियो त, बिफोर ग्यालिलियो बिफोर ग्यालिलियो Galileo भन्दा पहिले before the Galileo, that means experiment is done in 1590 AD. अब यो एक्सपेरिमेन्ट गर्नु भन्दा पहिले है, that is the concept of Aristotle. According to the concept of the Aristotle, that means acceleration due to gravity depend upon the mass of the acceleration due to gravity depends upon the mass of the falling object. Acceleration due to gravity depends upon the mass of falling object. That is, higher the mass, higher will be the acceleration due to gravity and vice versa. तपाईँ कति बेला कन्फ्युजन पनि लाग्न सक्छ, यो भाइस वर्सा लेखेको के हो भन्ने कुरा पनि आउन सक्ला। म त्यसलाई पनि अलिकति क्लियरिफाई गर्न चाहन्छु। हायर द मास अफ द हायर विल बी द एक्सेलरेसन ड्यू टु ग्राभिटी। यसको मिनिङ धेरै मास भयो भने एक्सेलरेसन ड्यू टु पनि ग्राभिटी पनि धेरै हुन्छ भनेको छ भने त्यसैको कन्भर्स उल्टो के हुन्छ त, कन्भर्स है। त्यसलाई हामीले के गर्छ त, भाइस वर्सा भनेर रिप्रेजेन्ट गर्ने गर्छौँ सर्टकटमा लेख्दाखेरि। हायर द मास हायर विल बी द एक्सेलरेसन, लोअर द मास लोअर विल बी द एक्सेलरेसन भन्ने कुरालाई यसले रिप्रेजेन्ट गर्छ है। अनि बिफोर ग्यालिलियो है, ग्यालिलियोले यो एक्सपेरिमेन्ट गर्नुभन्दा पहिले यो कुरामा बिलिभ हुन्थ्यो। इट इज द कन्सेप्ट अफ एरिस्टोटल। It is the concept of Aristotle. According to Aristotle, or this is the concept of the Aristotle before the Galileo performed the experiment in 1590 AD. यसमा एक्सपेरिमेन्ट गर्नुभन्दा पहिलेको कन्सेप्ट यो थियो। बट आफ्टर द एक्सपेरिमेन्ट performed by the Galileo in 1590 AD, this concept was totally wrong, and Galileo established the new concept. And for develop that concept, Galileo showed the two iron ball of different masses from the Leaning Tower of Pisa, and both the iron balls reached on the surface simultaneously. ग्यालिलियोले दुईटा डिफ्रेन्ट मासको आइरन बललाई लिएर लिनिङ टावर अफ पिसा
त्यो पछाडिको टावरबाट खसाउँदा यो दुईटै के भयो त सँगसँगै ग्राउन्डमा पुगेको भेटियो। डजन्ट डिपेन्ड अपन द एक्सेलरेसन ड्यू टु ग्रेविटी doesn't depend upon the acceleration due to gravity doesn't depend upon the mass of falling object. Okay, यो कन्सेप्टलाई डेभलप गरियो। यो कन्सेप्टलाई फर्दर टेस्टको लागि रबर्ट बोयल बोयलले पनि यो एक्सपेरिमेन्टलाई प्रुभ गरेका छन् इन हिज सेन्स। आफ्नो तर्फबाट रबर्ट बोयलले पनि प्रुभ गरे आफ्टर द डेथ अफ द ग्यालिलियोको डेथ पछि रबर्ट बोयलले पनि यो एक्सपेरिमेन्टलाई प्रुभ गरे अनि सँगसँगै केही समयपछि न्युटन एट द टाइम अफ द न्युटन सर आइजैक न्युटनको टाइममा आइसकेपछि पनि न्युटनले एउटा एक्सपेरिमेन्ट गरे जसलाई हामी के भन्छौँ त फिदर एन्ड क्वाइन एक्सपेरिमेन्ट द्याट इज feather and coin experiment feather and coin experiment अब धेरै पटक आउने गरेको छ यो पनि feather and coin experiment भनेर। यसले कस्तो कन्क्लुजन निकाल्यो राइट द कन्क्लुजन अफ feather and coin experiment भनेर आउने गरेको छ। feather and coin experiment यो सबै एक्सेलरेसन ड्यू टु ग्रेभिटीको कन्सेप्टसँग रिलेटेड छ। पहिले के भनिन्थ्यो अनि त्यसपछि ग्यालिलियो पछि के भयो, ग्यालिलियो पछि रबर्ट बोयलले यसलाई के गरे त फेरि आफ्नै कन्सेप्टबाट प्रुभ गरे है। उनले कुनै पनि भ्याकुममा राखेर पनि प्रुभ गरे अनि न्युटनले पनि फिदर एन्ड क्वाइन एक्सपेरिमेन्ट भनेर एउटा फिदर र प्वाकलाई यो एउटा भ्याकुम तपाईलाई पक्कै पनि थाहा हुनुपर्छ भ्याकुम भनेको विदाउट एयर है। यहाँबाट भ्याकुम पम्प लगाएर यसको एयर निकालेको हुन्छ। हावा निकालिसकेपछि यहाँ फिदर र क्वाइन है। अब यहाँ फिदर एउटा क्वाइन भयो अनि एउटा यहाँ फिदर छ क्वाक छ एउटा अनि एउटा क्वाइन छ। फिदर र क्वाइनलाई सँगै छोडियो अनि यो के हुन्छ त अब यहाँसम्म आउँदाखेरि पनि यो फिदर र क्वाइन एउटै रेटमा सँगसँगै फसिराखेको देख्न सकिन्छ र भने यो सँगसँगै यो बटममा पनि यो भ्याकुम ट्युबको बटममा पनि यो सँगसँगै पुग्छ। यसको बटममा पनि यो सँगसँगै पुग्छ। यो कुराले के कुरा बुझाउँछ भने द्याट इज एक्सेलरेसन ड्यू टु ग्रेभिटी डजन्ट डिपेन्ड अपन द मास। यदि हामीले खुल्ला ठाउँमा राख्यो भने तपाईँहरूलाई नि कन्फ्युजन लाग्न सक्छ, ओहो यस्तो हुन्छ र यस्तो त हुँदैन। अब तपाईँलाई कन्फ्युजन लाग्न सक्छ होला। एउटा यत्रो सानो ढुङ्गोलाई घरको छतबाट फाल्नुभयो भने एकैछिनमा पुग्छ, तर एउटा पेपर है यस्तो ठुलो यत्रो पेपरलाई तपाईँले फाल्नुभयो भने त्यो पुग्न त धेरै समय लाग्छ। यताउता हल्लिँदै के हुन्छ त एकदम धेरै समयपछि मात्रै तल पुग्छ। भनेपछि त ठुलो नै छिटो जान्छ त। एक्सेलरेसन ड्यू टु ग्रेभिटी त मास भएको बढीमै हुन्छ होला भन्ने कुरा तपाईँहरूलाई कन्फ्युजन लाग्न सक्छ होला, पक्कै पनि हो। तर त्यसमा कन्फ्युजन हुँदैन। यो पनि के हुन्छ त इफ इट इज इन भ्याकुम यो पनि एयर नभएको ठाउँमा भयो भने यो एउटा स्टोन छ, यो स्टोन सँगसँगै यो पेपर पनि खस्छ। इन द एब्सेन्स अफ एयर रेसिस्टेन्स यहाँको एयर रेसिस्टेन्सले गर्दाखेरि यसलाई के गरेको छ त इफेक्ट गरेको छ। एयरको अप्रोचले गर्दाखेरि अथवा यो एयरको रेसिस्टेन्सले गर्दाखेरि हामी के गर्न सक्दैनौँ त यो पेपर भनेको तत्कालै खस्न सक्दैन। तर यो ढुङ्गा चाहिँ के गर्न सक्छ त यसमा पर्ने एयर रेसिस्टेन्स भनेको कम भएको कारणले गर्दाखेरि यो सजिलै खस्छ।
है किन एयर रेसिस्टेन्स धेरै पर्छ त भने अब यहाँबाट हामीले दुईटा कुराको कन्क्लुजन निकाल्न सक्छौँ है टु कन्क्लुजन्स ड्रन फ्रम द क्वाइन फिगर एन्ड क्वाइन एक्सपेरिमेन्ट है अब कन्क्लुजन्स कन्क्लुजन नम्बर 1 कन्क्लुजन के निस्क्यो त फिगर एन्ड क्वाइन एक्सपेरिमेन्टको कन्क्लुजन भनेको एउटा भनेको त कन्क्लुजन के हो द एक्सलरेसन ड्यू टु ग्राभिटी एक्सलरेसन ड्यू टु ग्राभिटी is same for all सबैको लागि सेम हुन्छ in the absence of air resistance acceleration due to gravity is same small voice same है is same acceleration due to gravity is same for all the bodies in the absence of air resistance air resistance को absent मा acceleration due to gravity सबै अब्जेक्ट को लागि इक्वल हुन्छ इट डजन्ट डिपेन्ड अपन द मास यो कुनै पनि मासमा डिपेन्ड हुँदैन भन्ने एउटा कन्क्लुजन ड्र हुन्छ भने सेकेन्ड कन्क्लुजन भनेको के हो त दि एयर रेसिस्टेन्स है अब हामीले यहाँ भन्यौं कि एयरले छेक्छ यो पेपरलाई किन छेक्यो र यो स्टोनलाई किन छेकेन अब त्यो कुरा पनि हामीले जान्नुपर्ने हुन्छ अब यसको लागि हामीले सेकेन्ड कन्क्लुजनको रूपमा लेख्न सकिन्छ that's the second conclusion is the air resistance depends upon the surface area of the falling object surface area of the falling object that means that is higher the surface area higher will be the air resistance and vice versa ओके भनेपछि यो किन रहेछ त यो अब यसबाट पक्कै पनि क्लियर भयो होला तपाईहरुलाई जस्तो लाग्छ अब यो पेपरमा के छ त पेपर यस्तो चार पाटे गरेको छ रेक्टेंगुलर शेपको छ पेपर त्यही भएको कारणले गर्दा यसको सर्फेस एरिया धेरै छ त्यही भएर एयर रेसिस्टेन्स बढी पर्छ भने यो स्टोन भनेको रफली स्फेरिकल भएको कारणले गर्दाखेरि यसको जुन सर्फेस एरिया छ त्यो सर्फेस एरिया भनेको कम छ त्यही भएको कारणले गर्दाखेरि यो भनेको छिटो फल हुन्छ र यो जीरो इट फल्स later reaches on the ground later than that of the stone okay अब पक्कै पनि यो कुरा बुझ्नु भयो होला अब यही कुरालाई हामी के पनि गर्छौं त म्याथमेटिकल डेरिभेसनमा पनि देखाउँछौं है यसै यी नै कुराहरुलाई हामी एउटा म्याथमेटिकल टर्ममा पनि लेख्नु पर्ने हुन्छ अथवा हामी ग्रेभिटीको रिलेसन रेडिएसन कस्तो छ के छ भन्ने कुरा पनि हामी डिस्कस गर्छौं है relationship between acceleration due to gravity and radius of the heavenly body. Relation between
between acceleration due to gravity, acceleration due to gravity and radius of the heavenly body, radius of the heavenly body. अब यो टपिक्समा रहेर हामी डिस्कसन गर्छौँ। यो एक्चुअली यो म्याथमेटिकल कुरासँग रिलेटेड छ। अब यसलाई हामी म्याथमेटिकल फर्ममा देखाउन गइराखेका छौँ र अब यही क्वेसनलाई कहिले कहिले के भनेर पनि आउने गर्छ, रिलेसन भनेको के हो भन्दाखेरि अब रिलेसन सो दैट रिलेसन भनेर पनि आउला, इस्टाब्लिश द रिलेसनशिप बिट्विन acceleration due to gravity and radius of the heavenly body भनेर पनि आउन सक्छ। अथवा यसलाई के भनेर आउन सक्छ त, prove that g equals gm by r square भनेर पनि आउन सक्छ। अब प्रुफ गर्ने कुरामा पनि आउन सक्छ है। अनि अर्को the acceleration due to gravity is independent of the mass of falling object भनेर पनि आउन सक्छ। The acceleration due to gravity due to gravity is independent to the mass of falling object, यो भनेर पनि क्वेसन आउन सक्छ है। अनि कहिले कहिले यसैबाट थोरै ट्विस्ट गरेर prove that g is inversely related with r square भनेर पनि आउन सक्छ। यी सबै कुराहरूलाई हामी एउटै वेबाट सल्भ गर्नतिर जान्छौँ है। र यसको लागि हामी कसरी जान्छौँ त, यो एउटा हेभेन्ली बडी छ, a body is falling towards the center of the heavenly body with the mass small m and the mass of heavenly body is capital M and its radius is capital R. It is falling toward the center of the earth or any heavenly body, and that means freely falling. अब तपाईलाई म थोरै यो कुरा पनि बताउँछु। फ्री फल अघि पनि केही कुराहरू भनेको थिएँ मैले। When a body is freely falling toward the center of the heavenly body in the absence of any air resistance, that is the free fall. सिम्पल कुरा छ, तर यो क्वेसन पनि एक्जामहरुमा सोधिरहने गर्छ। फ्री फल, व्हाट इज फ्री फल और डिफाइन फ्री फल भनेर पनि आउने गर्छ। यो नलेज क्वेसन, भेरी सर्ट क्वेसन, दैट मीन्स one marks question. यसपछि we are going to prove this relation. Consider a body of mass small m is falling towards the heavenly body of mass m with radius capital R. Okay, radius capital R. That means it's falling. यो fall हुँदैछ भनेपछि यो के हुन्छ त? It comes on the surface of the heavenly body. यो heavenly body मा आउँछ. It is due to the force of attraction. Then the force of attraction between
between two bodies, that is F equals we can use the Newton's law of gravitation or remember it के थियो भनेर हामी remember पनि गर्नुपर्ने हुन्छ F equals G m1 m2 by d square distance. Then here capital G m mass of the heavenly body and m another small body by r square. Distance means r square. यो के हुन्छ त in the sense that okay हामी gravity मा जस्तै गरेको के भन्छ त comes as a surface, that means distance is r, then its square r square. We can consider it as a one equation. And again from Newton's second law of motion. Newton को second law of motion ले के बचा F equals ma. Mass is the product. Force is the product of mass and acceleration due to gravity. And for the freely falling object acceleration due to gravity. Acceleration is equal to the acceleration due to gravity. That means F equals mg. Okay. Now equating equation first and second, we get equating F equals that means अब यहाँ F यो सँग यो भयो अब यो दुईटालाई इक्वेटिङ गर्नु पर्यो यो फर्स्ट र सेकेन्डलाई F that means equating दुईटै छ जस्तो A equals B equals C भयो भने यो के हुन्छ त A equals C हुन्छ यो पनि B भनेको नि A हो अनि C भनेको नि B हो भने A र C पनि के हुनु पर्छ इक्वल हुनु पर्यो mathematical term. And now that means mg equals gmn by r square. Further simplification गर्ने हो भने यो small m यो पनि small m it will be cancelled. Then g equals gm by r square. Okay, is the answer. Relation between acceleration due to gravity and radius of the heavenly body. This is the relation. Your relation पनि देखेको or prove that g equals gm by r square is the perfect answer. यहाँसम्मको दुईटा कुरालाई यसले फुलफिल गर्छ. Acceleration due to gravity is independent to the mass of the falling object. But यो क्वेशन को आन्सर है for this question यो क्वेशन को लागि हामी के गर्नु पर्यो त अलिकति थोरै कुरामा अब हामी केयरफुल हुनुपर्छ. थोरै कुरा मात्रै छ दैट इज अप टु हियर सेम यहाँसम्म सेम छ तर अलिकति थोरै कुरा हामीले थप्नुपर्छ. एन्ड दिस रिलेसन यो रिलेसन हामीले हेर्यो भने can we observe this relation is free from the mass of falling object that is small m. यो इक्वेसन के छ त it is free from the mass of the falling object that is small m. अब यो फ्री छ भनेपछि के हो त त्यसमा त्यो मास नै इन्क्लुड छैन त्यो इक्वेसनमा मास नै छैन भनेपछि यो के भयो त दैट इज द इन्डिपेन्डेन्ट त्योसँग रिलेसन नै छैन भन्ने कुरा यसले मिनिङ दिन्छ भनेर हामी थोरै यसको बारेमा थोरै लेखौं है. यता लेख्दा पनि हुन्छ. the above after it. Okay, after here never to continue.
the above equation it is free from mass of falling object m. The above equation is free from mass of falling object m. You small m बाट free छ, it is free, so it is independent. Therefore, the acceleration due to gravity is independent to the mass of falling object. अब यो clear भयो है. अब हामी यहाँ छ prove that g is proportional to or inversely proportional to the square of radius. Square of radius सँग कस्तो हुन्छ भनेर. Okay, up to here this relation is same. हालांकि यहाँ सबैको रिलेसन पनि सेम छ. Okay, now for it g. अब हामीले के गर्नु पर्यो त? अब एउटा कुरा पहिलेको कुरा सम्झिनु पर्ने हुन्छ है. अब हामीले यहाँ लेखेका थियौं कि f is proportional to m1 m2 by d square. प्रोपोर्शनल थियो. अब त्यो प्रोपोर्शनालिटी साइन रिमुभ गरेर हामीले के गर्यौं त टु कन्भर्ट इक्वालिटी. प्रोपोर्शनालिटी साइनलाई इक्वालिटीमा कन्भर्ट गर्न के गर्यौं त हामीले प्रोपोर्शनालिटी कन्स्टेन्टको युज गर्यौं. अब हामीसँग यहाँ प्रोपोर्शनालिटी साइन चाहियो भनेपछि we can remove the g. Here g is constant. g constant छ भने के हुन्छ त g is proportional to m by r square. अब यो रिलेसनमा अझै पनि आएन भन्ने कुरा होला. अब again for a particular heavenly body m is constant. अब हेर्नुस् त for a particular heavenly body m is constant, then if m is constant then it becomes g is proportional to or inversely proportional to the square of radius. Again for the particular, यसको मिनिङ के हो भने particular m भनेको mass of the earth, any heavenly body, earth, sun, moon, Mars, any heavenly body, जुनसुकै heavenly body भए पनि त्यो heavenly body को लागि m के छ त कन्स्टेन्ट छ. अर्थको मास भनेको अर्थको पोलमा गए पनि इक्वेटरमा गए पनि जता गए पनि यता गए पनि उता गए पनि जहाँसुकै गए पनि के हुन्छ त यो मास कन्स्टेन्ट हुन्छ. अनि सनको भने पनि सनको जुन पार्टमा गए पनि कन्स्टेन्ट हुन्छ. इट इज अगेन फर द पार्टिकुलर हेभेन्ली बडी, यहाँ मेन्सन गरेको छ पार्टिकुलर हेभेन्ली बडीको लागि m मास पनि कन्स्टेन्ट हुने भएको कारणले गर्दा acceleration due to gravity is wholly depend upon the square of radius or inversely proportional to the square of radius of that heavenly bodies भनेर यसरी हामीले रिलेसन प्रुभ गर्नुपर्छ. यो रिलेसनबाट के कुरा बुझिन्छ भने acceleration due to gravity केमा डिपेन्ड हुन्छ त? it depend upon the radius of the heavenly body. heavenly body को रेडियसमा डिपेन्ड हुन्छ. यो heavenly body को रेडियसमा डिपेन्ड हुन्छ भने अर्थमा acceleration due to gravity कस्तो हुन्छ होला त? अर्थ for the earth अर्थमा के हुन्छ होला? अर्थ इज नट टोटल्ली स्पेरिकल. अर्थ भनेको एउटा टोटल्ली स्पेरिकल छैन. टोटल्ली स्पेरिकल नभएको कारणले गर्दाखेरि इट इज नट टोटल्ली स्पेरिकल. इट इज बोथ एट द 2 पोइन्ट्स. एउटा भनेको नर्थ पोल, एउटा भनेको नर्थ पोल एन्ड अर्को भनेको साउथ पोल. यसरी बुल भएको छ. यस्तो छ भने
अब यो के हुन्छ त एक्सेलरेसन ड्यू टु ग्रेभिटी सेम हुँदैन इट इज डिफरेंट इन पोल एन्ड द इक्वेटर दिस इज द पोल यो पोल भयो नर्थ पोल एन्ड साउथ पोल एन्ड दिस इज द इक्वेटर यहाँबाट गएको मिडलबाट गएको यो के हो त दिस इज द इक्वेटर अब यो भ्यालु के हुन्छ होला त हामी अब पक्कै पनि देख्छौं दिस पोलर रेडियस इज शॉर्टर देन द इक्वेटोरियल रेडियस इक्वेटरमा भएको रेडियस भन्दा पोलमा भएको रेडियस के हुन्छ त इक्वेटोरियल रेडियस इन द केस अफ अर्थ द इक्वेटोरियल radius is greater than the polar radius अब कतिले धेरै छ भन्ने कुरा पनि आउन सक्छ होला है its difference is 42 किलोमिटर यो दुईटाको डिफरेन्स इक्वेटोरियल रेडियस र पोलर रेडियसको डिफरेन्स भनेको के छ त 42 किलोमिटरको डिफरेन्स छ है अब यति भइसकेपछि देन अब हामी के बुझ्नु पर्यो यो रिलेसनलाई हेरौँ त G is inversely proportional to the square of radius रेडियस को स्क्वायर सँग के छ त प्रोपोर्शनल हुन्छ इन्भर्सली प्रोपोर्शनल हुन्छ भनेपछि अब इक्वेटोरियल रेडियस इज ग्रेटर इक्वेटोरियल रेडियस भनेको धेरै छ यो इक्वेटोरियल रेडियस धेरै छ भनेपछि के हुने भयो एक्सेलरेसन ड्यू टु ग्रेभिटी इक्वेटरमा लेस हुन्छ obviously acceleration due to gravity in the equator is less and acceleration due to gravity at the pole it is high and what is its value इसको value कति हुन्छ त इक्वेटरमा 9.78 meter and it is 9.83 meter per square second यस्तो रिलेसन हुन्छ र अब हामीले यो कुरासँग बुझेपछि अब धेरै योसँग रिलेटेड अन्डरस्ट्यान्डिङ क्वेशनहरु पनि आउँछन् त्यसलाई हामी विल डिस्कस इन नेक्स्ट क्लासेस सो आई एम गोइङ टु end this class and we will discuss in next class. Thank you very much for watching this. Namaste.